गएको असोज अन्तिममा परेको अविरल वर्षाका कारण धान तरकारी बालीमा क्षति पुगेका किसानहरूलाई बर्दियाको गुलरिया नगरपालिकाले राहत दिने पाएको छ नगर कार्यपालिकाको बैठकले आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको एकीकृत सम्पत्ति कर र मालपुत कर मिना साथै पुरानो बक्यौता तिर्नेलाई हर्जाना मिनाहा गर्ने निर्णय गरेको हो एक रिपोर्ट बर्दिया जिल्लाको गुलरिया नगरपालिकाको दुई हजार अठहत्तर कार्तिक एघार गतेको कार्यपालिकाको बैठकले गुलरिया नगरपालिका नगरपालिकाभित्रका खेतीयोग्य जमिनका साथसाथै साथै योग्य जमिनको सबैको आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको एकीकृत सम्पत्ति कर र मालपोत कर मिनाहा र पुरानो बक्यौता तिर्नेलाई हर्जना मिनाहा गर्ने निर्णय गरेको छ असोज एकतिस गतेदेखि कार्तिक दुई गतेसम्म परेको अविरल बेमौसमी वर्षातको कारणले किसानहरूको बालीमा धेरै क्षति भएको हुनाले किसानहरूलाई राहत स्वरूप एकीकृत सम्पत्ति कर र मालपोत मिनाहा गरेको नगरपालिकाले जनाएको छ तर नगरपालिकाले गरेको यो निर्णयले कृषकलाई भन्दा जमिनदारलाई फाइदा भएको कृषक मक्कु थारूले बताए नगरपालिका चाहिँ छ अब त्यो पनि हुन्छ कि हुन्न थाहा छैन अब के गर्ने हो अब धान त सबै बर्सातले चाहिँ उमारिदियो उम्रिसक्यो अब अलिकति त्यही भन्छ अब उम्रेको पनि अब यस्तै खानुपऱ्यो अब किनेर खाऊँ भने त्यो सबै त्यही हो, हो। चा, उम्रेको उम्रे चामल धान तीन दिन दिनसम्मको अविरल वर्षाले धेरै किसानहरूको धान केरा र तरकारी लगायतका बालीहरू धेरै क्षति भएको थियो नगरपालिकाले किसानलाई मालपोत र कर छुट धुँदा लिजमा र अधिया गर्ने किसानहरूले के पाउँछन् भन्ने विषयमा नगरपालिकाले ध्यान दिनुपर्ने अर्का कृषक सम्भ बताए लिजमा खेती गर्ने किसान र बटैया लिएर खेती गर्ने किसानहरूले के पाउँछन् यो कुरो चाहिँ नगरपालिकाले आफूले बुझिदिनुपर्ने विषय भयो र लिजमा लिएर अहिलेसम्म खेती गर्दै आएकाले मालपोत उनीहरूलाई लाग्दैन सम्बन्धित जग्गा धनीले तिर्ने हो र बटेया गर्नेले पनि आफूले मालपोत तिर्दैन र उसको खेती मात्रै नोक्सान भएको हो र यो विषयमा अलि गम्भीरतापूर्वक ध्यान नगरपालिकाको जाओस् नगरपालिकाले गरेको निर्णयप्रति वडा नम्बर दुईका अध्यक्षले भने असन्तुष्टि जनाएका छन् तर यहाँ के किन जसको सम्पत्ति धेरै छ जसका ठुल्ठुला पक्का गर्छन् जसको कलाकार गर त्यसलाई हामीले फाइदा दिए जस्तो अनुभूति भयो धेरै टाँडा त्यो विरोधहरू पनि आएछ र यसलाई मैले गुलिरियान गरेर पालेका म आफू पनि र मेयर लगायत मेयर सम्पूर्ण कार्यकारी र हामी सबै मिलेर फेरि यसलाई पुनर्विचार गर्नुपर्छ कि भन्ने मैले उहाँहरूलाई अनुरोध गर्छु म एउटाले मात्रै गरेर त हुँदैन पुरो कुरा बोडीले गर्नुपर्छ तर हिजोको निर्णय अलिकति निश्चय भयो जस्तो मलाई लागेको छ त्यस्तै गुलरिया नगरपालिकाले गरेको यस निर्णयलाई आउँदै गरेको स्थानीय निर्वाचनले लक्षित गरी मतदाता लोभ्याउनलाई गरेको निर्णय भन्दै विपक्षी दल नेकपा एमाले जिल्ला कमिटी बर्दियाले यो निर्णयको विरोध गरेको छ यो चाहिँ अलिकता के भयो भने कतिपय चाहिँ जमिन्दारहरूले जग्गा धनीहरूले जग्गा भटिया दिइरहेको अरू किसानहरूले गरिब किसानहरूले त्यो जोतिरहेको खेती लगाइरहेको अवस्थामा त्यो मालपात मिनाको चाहिँ कुराले लक्षित समुदायसँग त्यो चाहिँ राहत नपुगेर रा, उयो हुने खाने वर्गसँग मात्रै राहत पुग्ने स्थिति देखियो जो चाहिँ पीडित किसान हो जो जसले अर्काको जग्गा जोतिरहेको छ बाहिर लगाइरहेको छ त्यो त्यो समुदायले राहत पाउनुपर्ने अवस्था देखिन्छ चा। त्यस चाहिँ अलिकता यो होमवर्क नगरिकन अलिकता विश्लेषण नगरिकन त्यतिकै राहतको नाममा मिना गर्ने नाममा सहानुभूति लिने नाममा स्थानीय सरकारले यस्ता निर्णयहरू गर्दाखेरिमा प्रत्यक्ष लाभ पाउने वर्ग पर पछाडि परिरहेको पर्न सक्ने अवस्थादेखि नै भएकोले यसप्रति हाम्रो सहमति जनाउन सक्ने अवस्था छैन हाम्रो पार्टीमा गुलरिया नगरपालिकाभित्र सात हजार हेक्टर जमिन खेतीयोग्य रहेको त्यसमध्ये चार हजार हेक्टर जमिनमा धान खेती हुने गरेको गुलरिया नगरपालिकाको कृषि शाखाले जनाएको छ बजेट सबै पहिला नै बाँडफाँड भइसकेकाले किसानलाई राहत दिन नगरपालिकाले यस्तो निर्णय गरेको नगर प्रमुख मुक्तिनाथ यादवले बताए निर्णय गर्दाखेरि त्यो कृषि समितिबाट निर्णय गर्दाखेरि यहाँका गुलरिया नगरपालिकाका सम्पूर्ण किसानलाई खेतीयोग्य जग्गा लाई मालपोत मिना र विगतदेखि जम्मा मालपोत जम्मा नगरेका किसानहरूको लागि जुन जुर्माना थियो त्यो जुर्माना पनि मिनाहा गर्ने विगतको तीन महिनाभित्र किसानहरूले आफ्नो मालपोत जम्मा गर्न आएको खण्डमा त्यो जुर्माना पनि लाग्दैन मात्रै प्योर किसानको लागि हो यसमा धेरै साथीहरूले भने होलान् नयाँ होइन सबैको लागि सबै त किसान गत आर्थिक वर्षमा उन्नाइस हजार करदाताले एकीकृत सम्पत्ति कर र मालपोत बुझाउनाले आर्थिक वर्ष सतहत्तर अठहत्तरमा अस्सी लाख उन्तिस हजार छ सय चौवालिस रुपियाँ राजस्व उठेको र रा आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको कार्तिक चौध गतिदेखि एकीकृत सम्पत्ति कर र मालपोत कर निशुल्क गर्दा झण्डै सत्तरी लाख नगरपालिकाको आन्तरिक आमदानी कम हुने नगरपालिकाको राजस्व शाखाले जनाएको छ कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता शिव शर्माको रिपोर्ट